1 है। आज चाहिँ हामी च्याप्टर 1 है। फेरि च्याप्टर 1 कहाँबाट आयो भनौँला तिमीहरूले। आज चाहिँ हामी के गर्छौँ C++ को इन्ट्रोडक्सन टु C++ गर्छौँ है। अब के हो त C++ भनेको? अब अहिलेसम्म हामीले प्राय सबै हामीले अब्जेक्टहरू पढिसक्यो होइन। प्राय हामीले अहिलेसम्म सबै थ्योरीहरू पढिसक्यो कि C को फिचर्सहरू के हो, OOP को फिचर्सहरू के हो है। सबै कुराहरू हामीले पछि पढ्छौँ है त। अब हेर है त, इन्ट्रोडक्सन टु भेन डायग्राम है त। अब C++ भनेको कस्तो प्रोग्रामिङ हो अरे? अब तिमीहरूले सबै पढेको चिजहरू नै पढ्छौ। C++ भनेको कस्तो चिज अरे? ऑब्जेक्ट ओरिएंटेड प्रोग्रामिंग है। भयो भयो बा सर बा ल आइसकेको ए आइसक्यो। अच्छा। हामी आज अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पढ्छौँ है त। अब अहिलेसम्म अब मैले किन यो थ्योरी लास्टमा पढाएँ भन्छौ भने थ्योरी लास्टमा पढाउँदा तिमीलाई अब क्लियर भइसक्यो कि मैले सुरुमा पढाएको भए के भने जस्तो हुन्थ्यो कि। अब मैले सबै चिज पढाइसकेँ 1 देखि 9 सम्म। फाइल मात्रै बाँकी छ। फाइल हाम्रो फिचर्समा पर्दैन। त्यही भएर चाहिँ मैले के गरेको भन्दाखेरि तिमीहरूलाई अब सुरुमा त्यो पढाएर जहिले पनि यो पढाउँछु सो द्याट तिमीहरूलाई प्रपर्टीहरू बुझ्न चाहिँ सजिलो होस् कि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको है। अब च्याप्टर 1 मा छ। फर्स्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब सुरुमा तिमीहरूलाई म के छ फिचर्सहरू के छ त होइन। ओओपीको फिचर्सहरू के छ, क्यारेक्टर के छ, पिओपीको क्यारेक्टर के छ त्यो भन्छु है त। ल ओओपी ओओपी भनेको के हो तिमीहरूले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेर बुझ्यौ होइन। त्यही हो। त्योभन्दा अगाडि हामीले सी पढ्यौँ। सीलाई चाहिँ हामीले के भन्छौँ? सीलाई चाहिँ हामीले के भन्छौँ त प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङ अर पिओपी भन्छ। भनेको थियो कि भनेको थिएन? अब पिओपीमा के हुन्छ भन त ल। पिओपी राम्रो कि ओओपी राम्रो? ओओपी राम्रो है। खै ओओपी किन राम्रो? ओओपीमा के हुन्छ त ल। पिओपीमा नभएको चिज अलिअलि तिमीहरूले पनि बुझ्यौ होला। पिओपीमा नभएको चिज ओओपीमा के हुँदो रहेछ? क्लास पढ्यौ। क्लासमा के हुँदो रहेछ ल भन त। क्लासमा के हुँदो रहेछ अलिकति राम्रो ओओपी भन्दा? सेफ्टी रियुज अफ कोड है। है त ल। ओओपीमा फिचर्स के हुँदो रहेछ भन्दाखेरि फर्स्ट भनेको डेटा सेक्योर्ड हुन्छ। डेटा कसरी सेक्योर्ड हुन्छ भन त? प्राइभेट हुन्छ। प्राइभेटमा राख भिजिबिलिटी मोड चाहिँ प्राइभेट भन्ने भिजिबिलिटी मोड हुन्छ। त्यसले गर्दा चाहिँ डाटा के हुन्छ हाम्रो एकदम सेक्योर्ड हुन्छ के। बाहिरबाट त्यो कुराहरू एक्सेस गर्न पाउँदैन। त्यही भएर डेटा के हुन्छ सेक्योर्ड हुन्छ। अर्को भनेको यसमा चाहिँ के हुन्छ फिचर्स भनेको इन्क्याप्सुलेसन भन्छ। इन्क्याप्सुलेसन भनेको क्लासले के गर्छ भन्दाखेरि डाटा र फङ्सनलाई ऱ्याप गर्ने काम गर्छ कि। यसलाई चाहिँ हामीले इन्क्याप्सुलेसन भन्छ है। इन्क्याप्सुलेसन भन्छ। अर्को भनेको डाटा एब्स्ट्राक्सन भन्ने फिचर्स हुन्छ यसमा। डेटा एब्स्ट्राक्सन के हो भन्दाखेरि C++ले चाहिँ के गर्छ भन्दाखेरि तिम्रो बाहिरको चिज मात्र देखाउँछ कि इन्टरनल डिटेल्स हाइड गरेर तिम्रो बाहिरको चिज मात्र देखाउँछ कि। यसलाई चाहिँ हामीले के भन्छौँ डाटा एब्स्ट्राक्सन भन्छौँ के भन्छौँ अरे डेटा एब्स्ट्राक्सन भन्छौँ है। डेटा एब्स्ट्राक्सन भनेको चाहिँ के त रुखको बोक्रा जस्तो कि भित्र के छ थाहा हुँदैन बाहिरको चिज देखाउने त्यसलाई डाटा एब्स्ट्राक्सन भन्छ। अर्को भनेको यसमा फिचर्स भनेको कोड रियुज हुन्छ कि। कोड रियुज कहाँ हुन्छ? केले गर्दा कोड रियुज हुन्छ ल भन त? यसमा अर्को फिचर्स भनेको कोड रियुजेबिलिटी हुन्छ। के हो कोड रियुज भनेको?
कुन फिचरले गर्दा कोड रियुज हुन्छ हाम्रो भन Object. इनहेरिटेन्सले अब्जेक्टले होइन इनहेरिटेन्सले गर्दा हाम्रो कोड रियुज हुन्छ रियुज कसरी हुन्छ भने प्यारेन्टको डेटा र फङ्सनहरूलाई चाहिँ कसले युज गर्न पाउँछ प्यारेन्टको डेटा र फङ्सनहरूलाई कसले युज गर्न पाउँछ चाइल्ड क्लासले युज गर्छ त्यही भएर कोड रियुज हुन्छ अनि अर्को फिचर्स भनेको कोड रिड्युस गर्छ कोड रिड्युस केले गर्छ अर्को फिचर भनेको कोड टेम्प्लेटले गर्दा के हुन्छ त तिम्रो के जेनेरिक फङ्सन अथवा जेनेरिक क्लासले चाहिँ सबै टाइपको डेटा ह्यान्डल गर्छ सो द्याट अब 5वटा फङ्सन लाउने ठाउँमा एउटै फङ्सनले काम गर्छ भनेपछि कोड रियुज हुन्छ होइन अब त्यसले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ त कोड रिड्युस हुने काम गर्छ अब च्याप्टर 1 मा सुरुमा अब कहिलेकाहीँ सोध्छ है तिमीहरूलाई ओपी र पिओपी को डिफरेन्स होइन के हुन्छ अब सुरुमा प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङ है प्रोसिड्युर च्याप्टर 1 लेखौँ तिमीहरूलाई च्याप्टर 1 चाहिँ म लास्टमा गराउँछु किन गराउँछु भन्दाखेरि त्यो बुझ्छौ भनेर पहिला गऱ्यो भने तिमीले केही बुझ्दैनौ फर्स्टमा छ प्रोसिड्युर ओरिएन्टेड PROGRA प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङ यसलाई के भन्छ POP भन्छ है प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङ है प्रोसिड्युरमा चाहिँ फोकस अन के त प्रोसिड्युर है अल्गोरिदममा फोकस गर्छ नि यसले थाहा छ सीले केमा फोकस गर्छ बढी थाहा छ तिमीलाई अल्गोरिदम भन्छ कि सीले अल्गोरिदम भनेको चाहिँ स्टेप वाइज सोल्युसन भनेको यसले प्रोसिड्युरमा फोकस गर्छ है अब के हुन्छ त यसको फिचर्स प्रोसिड्युरमा के हुन्छ के त यदि लार्ज प्रोग्राम छ भने केमा डिभाइड गर्छ पिओपीमा प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङमा लार्ज प्रोग्राम छ भने केमा डिभाइड गर्छ तिमीले पढाएको छौ तर सम्झाएको छौ कि नै यदि प्रोग्राम ठुलो छ भने केमा डिभाइड गर्छ सीले फङ्सनमा प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ फङ्सन इज अ प्रोसिड्युर हो के प्रोसिड्युरमा डिभाइड गर्छ के हो भनेपछि के हुन्छ प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ डेटा मुभ फ्रम के त फङ्सन टु फङ्सन फङ्सनदेखि फङ्सनमा डेटा मुभ गर्छ के हो अब यसमा सेक्योर हुन्छ कि अलिकति सेक्योर हुन्छ कि हुँदैन होला त सेक्युरिटी कन्सेप्ट छ कि छैन होला पिओपीमा सेक्युरिटीको कन्सेप्ट छ कि छैन छैन यो डाटा सेक्योर हुँदैन के पिओपीमा है अब डाटा चाहिँ फङ्सन टु फङ्सनमा मुभ गर्छ भने चाहिँ अब क्यारेक्टरिस्टिक्स के छ त सिधै क्यारेक्टरिस्टिक्समा जान्छु है त म पिओपी भनेको सी प्रोग्रामिङ भनेको के हो सी प्रोग्रामिङ भनेको PROGRAM प्रोग्रामिङ इज अ प्रोसिड्युर ओरिएन्टेड PROGRAM प्रोग्रामिङ इट इज फोकस्ड अन के त फोकस्ड अन प्रोसिड्युर यो चाहिँ केमा फोकस गर्छ यसले प्रोसिड्युर सीमा तिमीहरूले डाटा जहाँ पाए त्यही डिक्लेयर गर्न पाइन्थ्यो सीमा डाटा तिमीहरूलाई जहाँ मनलाई जहाँ चाहियो त्यो डिक्लेयर गर्न पाउँछ कि पाउँदैन सीमा हेलो माथि नै गर्नुपर्छ किनभने त्यहाँ प्रोसिड्युर त्यो डिफाइन गरिदिएको थियो त्यो प्रोसिड्युर हामीले फलो गर्नै पर्छ कि अब तिमीहरूले सीमा फङ्सनलाई डिक्लेयर नगरेर डिफाइन गर्न पाउँथ्यो सीमा फङ्सनलाई डिक्लेयर नगरिकन डिफाइन गर्न पाउँथ्यो पाउँदैन भनेपछि त्यहाँ चाहिँ डिफाइन गर्नै पर्छ कि त्यहाँ चाहिँ के हुन्थ्यो प्रोसिड्युरहरू फलो गर्नु पर्थ्यो कि त्यही भएर यसलाई चाहिँ हामीले के भन्छौँ त प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङ भन्ने कारण चाहिँ त्यो हो अब यसको तिमीहरूलाई कहिलेकाहीँ ओपी र पिओपीमा फरक के छ भनेर आउनु सक्छ होइन CHRACTERSTICTS क्यारेक्टरिस्टिक्स है नि त क्यारेक्टरिस्टिक्स भने के हो त प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङमा क्यारेक्टरिस्टिक्स के हुन्छ त भन्दाखेरि फर्स्ट क्यारेक्टरिस्टिक्स हुन्छ फर्स्ट भनेको यसले के गर्छ फोकस अन फर्स्ट क्यारेक्टर भनेको फोकस अन के त फोकस अन प्रोसिड्युर हैन यसले प्रोसिड्युरमा फोकस गर्छ के भनेको त्यो डिफाइन भएको प्रोसिड्युर चाहिँ फलो गर्नै पर्थ्यो अनि अर्को भनेको यसले के गर्थ्यो फोकस अन के त फोकस अन प्रोसिड्युर एउटा भनेको प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङ चाहिँ के गर्छ फोकस अन प्रोसिड्युर गर्छ ठीक छ अनि यसले के गर्छ त अल्गोरिदममा फोकस गर्छ फोकस अन अल्सो फोकस अन के त अल्गोरिदम यसले अल्गोरिदममा फोकस गर्छ प्राय ठीक छ डेटामा भन्दा नि यसले अल्गोरिदम फोकस अन अल्गोरिदम rather than डेटामा भन्दा नि बेसी केमा फोकस गर्छ यसले प्रोसिड्युर ओरिएन्टेडले अल्गोरिदममा फोकस गर्छ कि डेटामा भन्दा नि बढी अनि लार्ज प्रोग्राम छ भने त्यो केमा डिभाइड हुन्छ लार्ज प्रोग्राम डिभाइडेड इन्टु के त
लार्ज प्रोग्राम चाहिँ केमा डिभाइड हुन्छ इन्टु स्मलर फङ्सन लार्ज प्रोग्राम चाहिँ हाम्रो के हुन्छ त स्मलर फङ्सन्सहरुमा डिभाइड भएको हुन्छ लार्ज प्रोग्राम चाहिँ के हुन्छ त लार्ज प्रोग्राम इज डिभाइडेड इन्टु स्मलर फङ्सन्स छ भने केमा चाहिँ फोकस गर्छ यसले फङ्सनमा फोकस गर्छ ठीक छ यहाँसम्म ठीक छ है अब यसले कुन चाहिँ एप्रोच फलो गर्छ टप डाउन एप्रोच फलो गर्छ कि बटम अप एप्रोच फलो गर्छ सीले Top down. Top down. टप डाउन भन्छ पिओपी पिओपी भनेको बुझ्छौ नि प्रोसिड्युर ओरिएन्टेड प्रोग्राम फलोज के त टप डाउन एप्रोच हैन अर्को भनेको यसले के गर्छ भन्दाखेरि रियल वर्ल्डको प्रब्लमलाई सीले एक्ज्याक्टली मोडल गर्छ कि सी प्लस प्लसले C plus plus. सी प्लस प्लसले हैन अब सीले चाहिँ सी क्यान नट मोडल अथवा पिओपी पिओपी क्यान नट मोडल द रियल वर्ल्ड सबै लेखिरह वर्ल्ड प्रब्लम पर्फेक्टली गर्न त गर्छ तर पर्फेक्टली चाहिँ गर्न सक्दैन कि कुरो बुझ्यौ बुझ्यो कि बुझेनौ अनि सीमा चाहिँ डाटा चाहिँ के हुन्छ फङ्सन टु फङ्सनमा मुभ हुन्छ पिओपीमा चाहिँ डाटा मुभ फ्रम डेटा मुभ फ्रम one function to another function एउटा फङ्सनदेखि अर्को फङ्सनमा चाहिँ डेटाहरू के हुन्छ त मुभ हुन्छ अब यसमा डेटाहरू हाइड गर्न मिल्छ कि मिल्दैन डेटा सेक्युरिटीको कन्सेप्ट छ कि छैन त्यसमा छैन हो छैन छैन हैन भनेपछि के त नो सेक्युरिटी के भन्ने अब नो कन्सेप्ट नो क्लियर कन्सेप्ट अफ डेटा हाइडिङ डेटा हाइड गर्ने कन्सेप्ट पनि क्लियर छैन है अनि अर्को भनेको यसमा चाहिँ यदि हामीले कुनै पनि डाटालाई चाहिँ सबै फङ्सनमा सेयर गर्नु पर्यो भने त्यो डाटालाई के बनाउँछौ कता बनाउँछौ के बनाउँछौ त्यो डाटा लोकल बनाउँछौ कि ग्लोबल बनाउँछौ सीमा यदि सबै फङ्सनमा हामीले डाटा सेयर गर्नुपर्ने छ भने त्यो फङ्सनलाई के बनाउँछ हामीले डाटा इज मेड global if it has to be shared between functions अब यसको लिमिटेसन के छ त त्यहाँ लिमिटेसन पनि मैले लेखेको छु लिमिटेसन्सहरु के छ त अब ओओपी को लिमिटेसन्स के पिओपी को प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङको लिमिटेसन के छ भन्दाखेरि फोकस अन फङ्सन रादर देन डेटा फर्स्टमा चाहिँ फङ्सनमा फोकस गर्छ के यसले फोकस अन फङ्सन रादर देन डेटा है यसले चाहिँ के त खास डाटामा फोकस गर्नुपर्ने हो डाटामा भन्दा पनि यसले चाहिँ के गर्छ त प्रोसिड्युर अथवा फङ्सनमा बढी फोकस गर्छ के ठीक छ अनि अर्को यसको लिमिटेसन भनेको लार्ज प्रोग्राममा चाहिँ के त कुन इट इज डिफिकल्ट टु ग्लोबल डाटा कुन फङ्सनलाई चाहिएको भन्ने कुरो चाहिँ के गर्न त त्यो डिफाइन गर्न अथवा बुझ्नै गाह्रो हुन्छ कि इन लार्ज प्रोग्राम डिफिकल्ट it is difficult to find the belonging of global data भन्नुको मतलब के हो भन्दाखेरि अब ग्लोबल डेटा चाहिँ कहाँ त भन्दाखेरि भन्नुको मतलब के हो भन्दाखेरि लार्ज प्रोग्राममा अब डाटा ग्लोबल भयो भने यसको मिनिङ यो होइन कि सबै फङ्सनले त्यो युज गर्छ भन्ने हो त मैले ग्लोबल डाटा राखेँ भने त्यो सबैले युज गर्नुपर्छ भन्ने छैन नि त चाहिए जति फङ्सनले गर्न सक्छ भने चाहिँ के हो त ग्लोबल डेटा कुन फङ्सनले युज गरेछ भन्ने कुरो चाहिँ भेटाउन के त गाह्रो पर्छ है अब अर्को अब सीमा चाहिँ मेन्टेनिङ र इन्हेन्सिङ द कोड इज डिफिकल्ट है एमएआइएनटिएआई मेन्टेनिङ
and enhancing the code is difficult in POP. POP मा चाहिँ कोड इन्हेन्स र मेन्टेन गर्न चाहिँ के हुन्छ त अलिकति के हुन्छ केटा हो गाह्रो हुन्छ हो। अनि अर्को भनेको चाहिँ के त यसले चाहिँ रियल वर्ल्ड नो सेक्युरिटी एप्रोच, यहाँ सेक्युरिटी एप्रोच छ त नो क्लियर सेक्युरिटी एप्रोच फर डेटा सेक्युरिटी। डेटा सेक्युरिटीको लागि चाहिँ यसले चाहिँ त्यो क्लियर सेक्युरिटी एप्रोच छैन र यसले अर्को के गर्न सक्दैन त भन्दाखेरि इट क्यान नट मोडल द रियल वर्ल्ड प्रब्लम पर्फेक्टली। PREFECTL यसले चाहिँ हाम्रो के त रियल वर्ल्ड प्रब्लमलाई चाहिँ पर्फेक्टली मोडल गर्न चाहिँ सक्दैन। यसले चाहिँ के गर्न सक्दैन अरे रियल वर्ल्ड प्रब्लमलाई पर्फेक्टली मोडल गर्न चाहिँ सक्दैन। ठिक छ, यो यहाँसम्म लेख्यो केटा हो बुझ्यो नि होइन। अब के रहेछ त फिचर्स ओओपी को फिचर्स पीओपी को फिचर्स के रहेछ। अब तिमीले जाँचमा सोध्यो व्हाट आर द लिमिटेसन एन्ड फिचर्स अफ पीओपी भन्यो भने के भन्छौ? फिचर्स अफ पीओपी के हो? पीओपी को फिचर्स के हो भन्दाखेरि फोकस अन प्रोसिड्युर, फोकस अन अल्गोरिदम, लार्ज प्रोग्राम इज डिवाइडेड इन्टु स्मलर फंक्शन्स, पीओपी फलोज टप डाउन एप्रोच हैन। अब त्यो मोर क्लियर कन्सेप्ट छैन डाटा सेक्युरिटीको लागि। अब कोडहरु मेन्टेन र इन्हेन्स गर्न गाह्रो पर्छ हैन। रियल वर्ल्ड प्रब्लमलाई पर्फेक्टली मोडल गर्न सक्दैन भनेर चाहिँ तिमीले लेख्न सक्छौ कि सक्दैन लेख्न यो? हेलो सक्छौं सर। अब यहाँ पनि देखायो होला तिमीहरुलाई हैन। अब यहाँ चाहिँ ओओपी को सिधै भन्ने होला भेन डायग्राम। पीओपी को यहाँ हेर, पीओपी को चाहिँ के हुन्छ यो पीओपी मा चाहिँ यो फिगर बनाउ त ल, फिगर बनाऊ, यो दुईटा फिगर बनाऊ। डाटा चाहिँ के हुन्छ ग्लोबल डाटा चाहिँ फंक्शन टु फंक्शन मा मुभ हुन्छ हैन। यो चाहिँ एउटा फिगर बनाइदियो ल पीओपी मा, यो दुईटा फिगर बनाऊ त, बनाइराखौ दुईटा फिगर। हेलो यो देखिराख नि तिमीहरुले गाइस? यस सर। यो f भनेको चाहिँ फंक्शन हो के, यहाँ छ नि f1 f2 भने नि फंक्शन हो के। त यो ल। अब नेक्स्टमा छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। अब हाम्रो इक्जाम्पल के हो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको? C++ है नि त। अहिले हामीले पढेको भने के हो त अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। सबै कुरा हामीले केमा पढायौं? अब्जेक्ट। मैले तिमीलाई यो थ्योरी पढाए भए अब्जेक्ट भने के बुझ्थेनौ के तिमीहरुले? अब अब्जेक्ट भने के बुझ्छौ? बुझ्छौ कि बुझ्दैन? अब अब्जेक्ट भने के हो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ इक्जाम्पल C++। यहाँ चाहिँ C हो इक्जाम्पल है त। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ अफ फिचर्स हैन, फिचर्स FEATURES फिचर्स। सुरुमा फिचर्सबाट जाउँ है। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामले के गर्छ भन्दाखेरि फोकस अन डेटा रेदर देन प्रोसिड्युर। प्रोसिड्युर भन्दा यसले केमा फोकस गर्छ अरे? केमा फोकस गर्छ? फोकस अन डेटा rather than प्रोसिड्युर्स भन्दा यसले केमा फोकस गर्छ त? डेटामा फोकस गर्छ। अनि लार्जर प्रोग्राम छ भने यसले केमा डिभाइड गर्छ थाहा छ? लार्जर प्रोग्राम इज डिवाइडेड इन्टु अब्जेक्ट्स। यहाँ चाहिँ के हुन्छ यदि प्रोग्राम ठुलो छ भने अब्जेक्टमा डिभाइड गरेर गर्छौं हामीले।
अथवा प्रोग्राम लार्जर प्रोग्राम नभन प्रोग्राम चाहिँ केमा डिभाइड गर्छ हामीले नर्मली अब्जेक्टमा डिभाइड गर्छ प्रोग्रामहरुलाई चाहिँ हामीले डिभाइडेड इन्टु अब्जेक्ट प्रोग्राम आर डिभाइडेड इन्टु के त अब्जेक्ट प्रोग्रामहरुलाई चाहिँ हामीले के त अब्जेक्टमा डिभाइड गर्छौं ठीक छ अब फंक्सन र डेटा चाहिँ के हुन्छ फंक्सन एन्ड डेटा फंक्सन FUNCTION function and data are tied into a single unit केमा called के भन्छ केमा हामीले टाइड गर्छ भन त भन पढेको हो तिमीहरुले डेटा र फंक्सनलाई चाहिँ हामीले एउटा सिंगल युनिटमा राख्छौं है त्यो युनिट भनेको के हो डेटा र फंक्सनलाई एकै ठाउँमा कसले राख्छ क्लास भन्न सक्नु पर्यो क्लासले राख्छ अब नेक्स्ट चाहिँ के भन्छ भने फंक्सन एन्ड डेटा क्यान बी हिडन टु प्रिभेन्ट द एक्सिडेन्टल अब डाटा हाइड गर्न मिल्छ कि मिल्दैन डेटा क्यान बी हिडन to prevent the accidental removal or alternation of data भनेको डेटालाई चाहिँ हामीले के गर्न सक्छौं त के त हाइड गर्न सक्छौं कि एक्सिडेन्टल रिमुभलबाट चाहिँ हामीले के गर्न सक्छौं बचाउन सक्छौं अनि यसले के फलो गर्छ यसले के फलो गर्छ फलोज के त FOLLOWS फलोज बटम अफ एप्रोच कसको त्यो बन्द गरेर एप्रोच फलो गर्छ हो यसले के गर्छ बटम अफ एप्रोच अब यहाँ के हुन्छ अर्को भनेको कोड इज रिड्युस्ड अथवा कोड रिड्युसेबिलिटी एन्ड कोड reusability is introduced है अनि के हुन्छ त यहाँ चाहिँ अब अब्जेक्ट ओरिएन्टेड प्रोग्राममा चाहिँ कम्युनिकेट गर्नु पर्यो भने चाहिँ के गर्छ त अब्जेक्ट कम्युनिकेट OBJEC अब्जेक्ट कम्युनिकेट्स विथ इच अदर भनेको अब्जेक्टहरु चाहिँ एक अर्कासँग के गर्छ त भलाकुसारी गर्छ कि अब्जेक्टहरु चाहिँ एक अर्कासँग कम्युनिकेट गर्ने काम गर्छ कहाँ त अब्जेक्ट ओरिएन्टेड केमा केटा हो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ अब्जेक्टहरुले चाहिँ कम्युनिकेट गर्छ कि डाटामा पास गर्नु पर्यो भने जस्तो भोइस सेट डेटा गेट डेटा हैन भोइड इनपुट भनेर चाहिँ अब्जेक्टले कोसँग कम्युनिकेट गर्छ त फंक्सनसँग कम्युनिकेट गर्छ टु गेट डेटा भनेको यहाँ चाहिँ के गर्छ हामीले अब्जेक्टहरु चाहिँ कम्युनिकेट गर्छ केमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा भने तिमीहरुले फिचर्स के त अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको हामीले के त फिचर्सहरु के गर्यो त के रहेछ फिचर्सहरु अथवा फिचर्स भन्दा नि यसलाई के भनौं क्यारेक्टरिस्टिक्स भनौं न हैन क्यारेक्टरिस्टिक्स भनौं फिचर्स भनेको फेरि अर्कै हुन्छ कि तिमीहरुलाई क्यारेक्टरिस्टिक्स भन्नु यसलाई चाहिँ तर एउटै कुरा चाहिँ एउटै हो यसैलाई एक्सप्लेन गरेको क्यारेक्टरिस्टिक्स ठीक छ डेटा सेक्युर कहाँ हुन्छ बढी सीमा कि C++ मा नभन त OOP मा बढी सेक्युर हुन्छ COP मा बढी सेक्युर हुन्छ त डेटा सेक्युरिटीको कन्सेप्टमा र अब कहिलेकाहीँ तिमीहरुलाई सोध्छ डिफरेन्स बिट्विन OOP एन्ड POP भनेर नेक्स्ट क्वेशन कहिलेकाहीँ क्यारेक्टर सोध्छ अब अर्को क्वेशन भनेको डिफरेन्शिएट बिट्विन OOP भनेको के हो एन्ड POP अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ र प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङमा तिमीहरुले डिफरेन्स गर्नु पर्यो यहाँ चाहिँ तिमीहरुले के लेख POP लेख धर्सो तानेर गर है त तिमीहरुले यसरी गर्नुपर्छ भन्ने त छैन तर यसरी गर्यो भने अझै मोर क्लियर हुन्छ कि OOP र POP र OOP हो 1 मा लेखौं यसरी लेख है डिफरेन्स गरेर के ठीक छ अब यसले चाहिँ केमा इम्फेसिस गर्छ इम्फेसिस अन केमा अन इभन PROCEDUR प्रोसिड्युरमा इम्फेसिस गर्छ भने OOP ले केमा इम्फेसिस गर्छ केमा डेटा
फर्स्ट हाम्रो डिफरेन्स चाहिँ के त एउटाले चाहिँ के त प्रोसिड्युरमा इम्फेसिस गर्छ भने ओओपी ले केमा इम्फेसिस गर्छ डेटामा ठीक छ अब तिमीले लेख्न सक्छौ होला सायद दुईटाको फिचर्स हेरेर त्यसपछि यसले प्रोग्राम चाहिँ केमा फंक्सन हुन्छ केमा डिवाइडेड हुन्छ सीमा प्रोग्राम्स आर डिवाइडेड इन्टु केमा हेलो फंक्शन्स हो भने यहाँ चाहिँ के हुन्छ प्रोग्राम्स आर डिवाइड इन्टु के त इन्टु क्वेशन 3 थर्ड नम्बर पोइन्ट यसले कस्तो एप्रोच फलो गर्छ टप डाउन कि बटम अप सीले Top down. टप डाउन अनि यसले के सी प्लस प्लसले के फलो गर्छ फलोज बटम अप एप्रोच हैन पोइन्ट नम्बर 4 हैन अब यहाँ कोडहरु अथवा तिमीले के लेख्न सक्छौ डाटा हाइड गर्न सकिन्छ कि सकिन्न सीमा जेनरली डेटा क्यान बी कि क्यानट बी पीओपी मा Cannot. डेटा क्यान नट बी हिडन बट यहाँ चाहिँ के गर्न सकिन्छ डेटा अब रियल वर्ल्ड प्रोग्रामलाई यसले पर्फेक्टली मोडल गर्न सक्छ कि सक्दैन it cannot model the real world problem perfectly यसले चाहिँ के गर्न सक्दैन रियल वर्ल्ड प्रब्लमलाई चाहिँ पर्फेक्टली मोडल गर्न सक्दैन भने यसले के गर्न सक्छ त ओपी ले it can model real world problem perfectly यसले चाहिँ के गर्न सक्छ त रियल वर्ल्ड को प्रब्लमहरुलाई चाहिँ के गर्न सक्छ पर्फेक्टली मोडल गर्न सक्छ अब हेर त यसमा चाहिँ हाम्रो मेन्टेन गर्न कुन सजिलो सी कि सी प्लस प्लस मेन्टेन र इन्हेन्स गर्न मेन्टेनिङ एन्ड इन्हेन्सिङ द कोड इज अ बिट डिफिकल्ट यहाँ चाहिँ के हो त अब 6 मा चाहिँ के हो मेन्टेनिङ द 6 मा के लेख मेन्टेन गर्न सजिलो छ 6 मा चाहिँ मेन्टेनिङ द कोड इज अब है इजियर अब नेक्स्ट भनेको तिमीले अलि थप्दै जान सक्छौ यसमा थप्दै जान सक्छौ के थप्न सक्छौ अब यसमा चाहिँ कोड रियुजको के कन्सेप्ट छ कि छैन कोड रिडक्सनको कन्सेप्ट छ कि छैन सीमा हैन कोड reusability and code reducibility is still difficult. यहाँ चाहिँ we can reduce and reuse the code. Code can be reduced and reused. यहाँसम्म ठिक छ दा यहाँसम्म अब एक्जाम्पल के होला त ओपी को एक्जाम्पल के होला हैन यहाँ चाहिँ एक्जाम्पल के हो ल अब तिमीहरूले सी र सी प्लस प्लस को के त क्यारेक्टरिस्टिक्स र डिफरेन्सहरु लेख्न सक्छ अब अर्को हुन्छ सी प्लस प्लस को फिचर्स भनेर दिएको छ अब नर्मली क्यारेक्टरिस्टिक्स र फिचर्स भनेको चाहिँ एउटै कुरा हो तर फिचर्समा चाहिँ के भन्छ फेरि अब्जेक्ट एउटा फिचर्स भनेको चाहिँ अब्जेक्ट हो भन्छ कि यसले अब्जेक्ट क्लास हैन
त्यसपछिबाट तिमीहरूको के त यो चाहिँ फिचर्स अफ ओओपी भन्छ क्या। नेक्स्ट टपिक छ हाम्रो फिचर्स अफ ओओपी। लेख त नेक्स्ट टपिक यहाँसम्म भ्यायो तिमीहरूले? छैन सर। यसबाट एउटा फुल क्वेसन आउँछ है केटा, लगभग एउटा यति पढेकोबाट आज त्यो ओओपी को फिचर्स हैन, लिमिटेशन्स, पीओपी को फिचर्स, लिमिटेशन्स, ओओपी यो डिफरेन्स र फिचर्सबाट चाहिँ लगभग अब ओओपी भन्दा पीओपी बेटर छ एक्सप्लेन भनेर आउँछ। किन बेटर छ तिमीले एक्सप्लेन गर्न सक्नु पर्यो। यो क्वेसन लेख, एक्सप्लेन गर्न सक्छ? एक्सप्लेन वाइ ओओपी इज बेटर देन पीओपी। ल किन छ? ल यो गर्न सक्छौ? किन चाहिँ यसले के भन्छ, किन चाहिँ ओओपी बेटर छ अरे कि पीओपी भन्दा बेटर छ भन्छ अरे? किन छ त बेटर? कसैले भन्न सक्छ ओओपी किन बेटर छ पीओपी भन्दा? यो भ्यायो कि डाटाहरु भ्याएन? धेरै सिक्यो। यो भ्यायो अनि अनि भन ल, यो भ्यायो कि नै सबैले? यो भ्याएपछि एक्सप्लेन गर त, कुरा गरौँला, डिस्कस गरौँला। ओपी को जम्मै फिचर्स यो पीओपी को जम्मै फिचर्स ओपी मा छ, तर ओपी मा भएको फिचर्स पीओपी मा छैन। त्यति मात्रै भन्दा त हुँदैन है महेश। महेशले खाली एक्सप्लेन पनि सानो गर्ने, लेख्न पनि थोरै लेख्ने अनि मार्क्स कमाउँछ, त्यस्तो भनेर हुँदैन। रिजन दिनु पर्यो, वाइ ओओपी इज बेटर देन पीओपी। एउटा तिम्रो रिजन चाहिँ एउटा हुन सक्छ कि त्यो, किनभने ओओपी भनेको सबसेट अफ पीओपी हो कि पीओपी भनेको चाहिँ सबसेट अफ ओओपी हो, त्यो चाहिँ भन्न मिल्यो। त्यसले गर्दा चाहिँ राम्रो भएको होइन है। फेरि नयाँ नयाँ फिचर्सहरु आछ नि त, इनहेरिटेन्सहरु, पोलिमर्फिजमहरु छ, ओभरलोडिङहरु छ। त्यो पनि एक्ज्याक्ट रिजन होइन। के हो एक्ज्याक्ट रिजन वाइ बेटर भनेको? हामीले यसमा चाहिँ के गर्न सक्छौँ, डेटा चाहिँ हाइड गर्न सक्छौँ कि डेटालाई बचाउन सक्छौँ कि सेक्युरिटीको कन्सेप्ट छ कि त्यो डेटा हाइड गर्ने बित्तिकै बाहिरबाट डेटा एक्सिडेन्टल मोडिफिकेसन गर्न सक्दैन, डेटा चोर्न सक्दैन होइन, डेटालाई डिलिट गर्न सक्दैन। भनेपछि डेटा हाइड भयो भने चाहिँ डेटा हाइड भनेको इन्फर्मेसन इज मनी हो भनेपछि इन्फर्मेसन हाइड हुन्छ यसमा है, इन्फर्मेसन हाइड गर्न मिल्छ एउटा है। अर्को भनेको कोड रिड्युसिबिलिटी, कोड रियुजेबिलिटी, अनि यसले रियल वर्ल्ड प्रब्लमलाई एक्ज्याक्टली मोडल गर्न सक्ने भएको भएर ओओपी इज बेटर देन पीओपी भन्नु पर्यो कि। यो सबै कुराहरूलाई चाहिँ तिमीले एक्सप्लेन गर्नु पर्यो कि। बुझेन महेश? बुझ्यो कि बुझेन तिमीहरूले? वाइ एक्सप्लेन वाइ ओओपी इज बेटर देन पीओपी भन्यो भने चाहिँ एउटा भनेको मेन भनेको इट इज मोर सेक्योर। एउटा भनेको के हो, सेक्युरिटी कुरा गर्नु पर्यो तिमीहरूले एउटा। अर्को भनेको रियल वर्ल्ड प्रब्लमलाई पर्फेक्टली मोडल गर्न सक्छ। एउटा भनेको इट इज मोर सेक्योर। हजुर, अनि हामीले लेख्ने बेला यस्तरी पोइन्टमा लेख्ने हो कि त्यो प्याराग्राफ जस्तै लेख्ने हो? कहाँ केमा? त्यो एक्सप्लेन वाइ ओओपी इज बेटर देन पीओपी। मैले पोइन्ट लेख्छु, तिमीले एक्सप्लेन गर्ने। एउटा चाहिँ ओओपी चाहिँ के त, मोर सेक्योर्ड। अब कसरी सेक्योर्ड हुन्छ भन्ने कुरो लेख्न सक्नु पर्यो कि। एउटा चाहिँ सेक्युरिटी कारणले गर्दा मोर बेटर हुन्छ, सेक्युरिटी कारणले गर्दा मोर बेटर हुन्छ। एउटा चाहिँ किन हुन्छ, ड्यू टु सेक्युरिटी, ड्यू टु डेटा सेक्युरिटी। अब डेटा सेक्युर कसरी हुन्छ भनेर एक्सप्लेन गर्नु पर्यो कि तिमीहरूले। बुझ्यौ? अब डेटा सेक्युर कसरी हुन्छ, प्राइभेटमा हुन्छ कि पब्लिकमा हुन्छ कि के हुन्छ, त्यो कुरा एक्सप्लेन गर्नु पर्यो यहाँ चाहिँ। अब मैले चाहिँ पोइन्ट मैले लेखिदिन्छु, तिमीहरूले चाहिँ एक्सप्लेन गर्नु पर्यो त्यसलाई मजाले। बुझेनौ? एउटा सेक्युर कारणले। अर्को भनेको के हो त, क्यान मोडल रियल वर्ल्ड प्रब्लम एक्ज्याक्टली। एउटा कारण यो। अर्को कारण भनेको कोड हैन, इन्हेन्समेन्ट एन्ड मोडिफिकेसन इज इजी। एउटा कारण यो। अर्को कारण भनेको कोड रिड्युसेबिलिटी एन्ड कोड रियुजेबिलिटी। यो कारणले गर्दा चाहिँ के त ओओपी चाहिँ मोर सेक्योर छ भनेर चाहिँ तिमीले भन्नु पर्यो कि। कुरो बुझेनौ महेश? ओ महेश, हेलो।
बुझेँ सर। है अलिक कम लेख्ने बानी चाहिँ हटाउनु पर्यो है। यसमा चाहिँ जति एक्सप्लेन गर्छ त्यति राम्रो, किनभने यसमा 40 थ्योरी 40 विथ इक्जाम्पल भन्छ, 40 थ्योरी हो। यसमा थ्योरी लेखेन भने त सिद्धो है। त्यही भएर यसमा चाहिँ थ्योरीको इम्पोर्टेन्ट रोल हुन्छ। त्यही भएर थ्योरी चाहिँ मजाले जति सक्ने गफाने, एक्ज्याक्ट कुरा यसरी लेख्ने अनि यसै एक्सप्लेन गर्ने। यो कारणले गर्दा चाहिँ द्याट्स वाइ ओपी इज बेटर देन पिओपी। अब त्यो पिओपीमा थिएन भन्ने कुरो पनि भनिदिनु पर्यो कि तिमीहरूले। ओपी चाहिँ मोर सेक्योर्ड छ, किन पिओपीमा सेक्युरिटी कन्सेप्ट केही पनि थिएन। पिओपीले रियल वर्ल्ड गर्न सक्थेन भने ओपीले गर्न सक्छ होइन। यसमा कोड इन्हेन्समेन्ट र मोडिफिकेसन चाहिँ गाह्रो थियो पिओपीमा, यसमा चाहिँ सजिलो छ। कोड रिड्युस गर्न मिल्थेन ओपीमा, कोड रियुज गर्न मिल्थेन पिओपीमा, रिड्युस गर्न पनि मिल्थेन ओपीमा मजाले मिल्छ। त्यही भएर चाहिँ के हो त ओपी इज बेटर देन पिओपी भनेर चाहिँ तिमीहरूले यसमा के गर्नु पर्यो, एक्सप्लेन गर्न सक्नु पर्यो, कम्पेयर गर्नु पर्यो कि। बुझ्यो कि बुझेनौ? हेलो, बुझेँ यसलाई सर। एक्सप्लेन गर्न सक्छ? सर यो रियल वर्ल्ड प्रब्लमको चाहिँ एक्जाम्पल कस्तो खालको हुन्छ? रियल वर्ल्ड प्रब्लम भनेको हामीले चाहिँ जेलाई पनि कि जस्तो केहीको सफ्टवेयर बनाउनु पर्यो भने हामीले ओओपी को कन्सेप्ट युज गर्छौँ कि पिओपी को? रियल वर्ल्डको सफ्टवेयर डेभलपमेन्टमा चाहिँ ओओपी र क्लास र कुनै पनि चिजलाई चाहिँ आजकल क्लास र अब्जेक्ट मात्रै बनाएर गरिन्छ कि जे चिज पनि सफ्टवेयर डेभलपमेन्टमा। भनेपछि रियल वर्ल्ड प्रब्लमलाई चाहिँ हामीले के गर्छ त मोडल गर्न चाहिँ सजिलो हुन्छ भनेको त्यो हो कि। बुझेँ सर। बुझ्यौ? सफ्टवेयर डेभलपमेन्ट गर्दा केही कुरालाई हामीले क्लास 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 बनाउन मिल्छ कि त्यो क्लास र अब्जेक्ट कन्सेप्ट युज गर्छौँ कि भनेपछि यसरी चाहिँ हामीले रियल वर्ल्ड प्रब्लम चाहिँ मोडल गर्न सक्छौँ भन्ने चाहिँ भनिदिनु पर्यो कि। अब एक्सप्लेन गर्न सक्छौ सबैले? यो चाहिँ तिमीहरूलाई टास्क भयो आजको। गर्न सक्छौ एक्सप्लेन वाइ ओओपी इज बेटर देन पिओपी? सकिन्छ सर। ल अब सक्छौ भन्ने आश गरेको छु। अब नेक्स्टमा चाहिँ फिचर्स। नेक्स्ट टपिक सधैँ सोध्ने भनेको फिचर्स अफ ओओपी। अब फिचर्समा कसैले के गरिदिरहेको हुन्छ झुकेर क्यारेक्टरिस्टिक्स। तर के हो हामीले बुझेको के हो, क्यारेक्टरिस्टिक्स र फिचर्स भनेको एउटै हो कि होइन है। अझै फिचर्स भनेको अझै स्पेसिफिक भयो। यसको क्यारेक्टरिस्टिक्स र फिचर्स भनेको नर्मली एउटै हो, यताउता जे भयो भने केही फरक पर्दैन होइन। तर नर्मली फिचर्सहरूमा चाहिँ के हुन्छ त अब यसले चाहिँ फिचर्स छुट्टा छ क्या। अब द डिफ्रेन्ट फिचर्स अफ ओपिआर भनेर लेख्छ त, द डिफ्रेन्ट आर। एउटा छ क्लास, एउटा के हो क्लास। क्लास भन्ने एउटा फिचर्स हुन्छ ओपीमा। अर्को फिचर्स भनेको क्लास हुने बित्तिकै के हुन्छ अब्जेक्ट हुन्छ। त्यसपछि अर्को फिचर्स हुन्छ इन्क्याप्सुलेसन। इन्क्याप्सुलेसन यो चाहिँ कहिलेकाहीँ 1 नम्बरमा पनि सोध्छ। अर्को हुन्छ डेटा एब्स्ट्राक्सन। डेटा एब्स्ट्राक्सन। अर्को हुन्छ डिफ्रेन्ट फिचर्स अफ एउटा हुन्छ पोलिमर्फिजम। पोलिएमओआरपी पोलिमर्फिजम एउटा हुन्छ पोलिमर्फिजम। र अर्को के हुन्छ पोलिमर्फिजम हुन्छ एउटा फिचर्स होइन। अर्को भनेको कोड रिड्युसिबिलिटी र कोड के हुन्छ रियुजेबिलिटी हुन्छ है। यो एउटा फिचर्स यो भयो। अर्को भनेको डाइनामिक बाइन्डिङमा यो पोलिमर्फिजम पोलिमर्एमओआर पोलिमर्फिजम होइन। अर्को फिचर्स भनेको कोड रियुजेबिलिटी होइन। एउटा फिचर्स भनेको कोड रियुजेबिलिटी हुन्छ। अर्को भनेको फिचर्स भनेको साथमा होइन कोड रिड्युसेबिलिटी होइन। कोड रियुजेबिलिटी भनेको दिज आर द फिचर्स अफ के त अब्जेक्ट ओरिएन्टेडको फिचर। अब कसैले के लेखिदिन्छ कन्स्ट्रक्टर डिस्ट्रक्टर भनेर पनि लेखिदिन्छ। अब त्यो त्यति विधि लेख्नु पर्दैन कि होइन। सबै चाहिँ यसमा समेटिन्छ कि क्लास हो एउटा फिचर्स, एउटा अब्जेक्ट हो, एउटा इन्क्याप्सुलेसन हो, डेटा एब्स्ट्राक्सन हो, पोलिमर्फिजम, कोड रियुजेबिलिटी, कोड रिड्युसेबिलिटी भनेको सबै चाहिँ यो चाहिँ सबैमा ओओपीको फिचर्सहरू पर्छ क्या तिमीहरू। ठिक छ। फर्स्टमा चाहिँ कोड रियुजेबिलिटी लेख्नु कि इनहेरिटेन्स लेख्नु? इनहेरिटेन्स लेखे नि भयो कि। अब कसले गर्दा हुन्छ त भन्ने कुरा एक्सप्लेन गर्छ कि तिमीहरूले। यहाँ चाहिँ तिमीहरूले अब यो कसले गर्दा हुने हो इनहेरिटेन्सले गर्दा हुने। यो पनि लेख्न पायो इनहेरिटेन्स। यो केले गर्दा हो टेम्प्लेट होइन। यो लेख्न पाइयो।
अब क्लास भनेको के हो लेख्न सक्छौ? व्हाट इज क्लास? ल भन, क्लास भनेको के हो त? अहिलेसम्म मैले पढाएँ तिमीहरूलाई, पढाएन यो सबै टपिक्सहरू? ल भन त, यो सबै टपिक्सहरू पढ्यौँ कि पढेनौँ हामीले? केटा हो? पढेँ सर। अब यसको बेसिसमा क्लासको एक्सप्लेनेसन तिम्रो टाइम जति छ, कति मार्क्स चाहिन्छ त्यो अनुसार एक्सप्लेन गर्ने। क्लास भनेको के हो? व्हाट इज क्लास? ग्रुपिङ क्लास भनेको अब सिम्पलमा लेख्नु पर्दा के हो त सर्टकटमा? क्लास इज द कलेक्सन अफ सिमिलर अब्जेक्ट। Object. सिमिलर अब्जेक्टको कलेक्सन हो। अर्को के भन्न सक्छौ? क्लास इज द कलेक्सन अफ हेटेरोजेनियस डेटा टाइप। त्यो भन्न मिल्छ कि मिल्दैन? हेटेरोजेनियस डेटा टाइप कलेक्सन भन्न मिल्छ कि मिल्दैन? डिफ्रेन्ट डेटा कलेक्सन हो कि हैन क्लास भनेको? मिल्छ सर। हो? अब त्यस्तै गरी यहाँ हेर, अब तिमीहरूलाई कति नम्बर चाहिन्छ त्यो अनुसारको क्लास इज द कलेक्सन अफ, अर्को के भन्न सक्छौ? कलेक्सन अफ सम बिहेभियर अफ प्रपर्टिज हैन। अब यहाँ हेर, क्लास भनेको के हो त भन्दाखेरि यो फिगर बनाउँदा र क्लासमा यो लेख त अब यति, बाँकी रकम यति लेख। डाटाको इलिमेन्ट हुन्छ, फंक्सन हुन्छ, क्लासमा बिहेभियर हुन्छ, त्यो प्रपर्टिज र बिहेभियर कलेक्सन हो। ओपन क्लोज भनेको बक्सको बिहेभियर हो भने प्रपर्टिज भनेको यसको लेन्थ ब्रेथ र वाइड हुन्छ भने चाहिँ क्लास भनेको तिमीले अर्को भाषामा के पनि भन्छ? कलेक्सन अफ सम प्रपर्टिज एन्ड बिहेभियर्स अफ अब्जेक्ट पनि भन्न सकिन्छ कि। ल यो लेख त, अनि यो फिगर बनाऊ त। यति लेखेर उ गर्दै गर त, फिगर बनाउँदै गर त। हेलो, Yes. ल अब नेक्स्ट छ हाम्रो क्लास, पछि क्लास सिद्धियो है त। अब नेक्स्ट टपिक छ हाम्रो क्लास भनेको तिमीले हैन, क्लास भनेको के हो त भन्दाखेरि अरु के भन्न सक्छौ? क्लास इज एन इन्स्टेन्स अफ अब्जेक्ट हैन, क्लास इज द कलेक्सन अफ सिमिलर अब्जेक्ट हैन। अब क्लास भनेको लजिकल स्ट्रक्चर प्रोटोटाइप हैन, वेयर यो भनेर सबै लेख्न सक्छौ तिमीले, ठीक छ? यो चाहिँ डिफरेन्ट लेख्न सक्छौ। क्लास भनेको लजिकल स्ट्रक्चर अर प्रोटोटाइप वेयर अब्जेक्ट हैज फिजिकल एक्जिस्टेन्स, यो पनि लेख्न सक्छौ। ल लेख त, क्लासको डेफिनेसन तिमीले जसरी पनि दिन सक्छौ। क्लास भनेको एउटा इन्स्टेन्स अफ अब्जेक्ट हो भनेर भन्न सक्छौ। ल यो दुईटा पनि सारो त पोइन्टमा। तिमीहरूले टाइम जति छ त्यो अनुसार क्लास भनेको के हो भन्ने कुरो मजाले के गर्न सक्छौ? के गर्न सक्छौ? एक्सप्लेन गर्न सक्छौ। मैले तिमीलाई लेखाइदिएको छु। लेखाएको छु कि छैन? क्लास भनेको के हो भनेर? Sir. ल अब त्यही भएर मैले के गर्छु जहिले पनि फिचर्स पढाउँदा चाहिँ जहाँ पनि मैले लास्टमा पढाउने काम थियो। यही कुरा फर्स्टमा गरे भए तिमीले केही बुझ्थेन। के भन्यो भने जस्तो हुन्छ। अब बुझ्छौ नि के हो क्लास भनेको, के हो अब्जेक्ट भनेर? बुझ्यौ बुझेनौ? केटा? बुझ्छ सर। ल त्यही भएर मैले जहिले पनि च्याप्टर 1 चाहिँ लास्टमा पढाउँछु। अब यो पछि बल्ल फाइल सुरु गर्छु। सबै फिचर्सहरू पढाउँछु अनि बल्ल यो गर्छु। लेखिराख सबैले। यति भयो? सर यो क्लासमा लेख्ने हो कि अब्जेक्टमा लेख्ने हो? क्लासमा लेख्ने हो, अब्जेक्टमा गरे हैन। क्लास भनेको यो एउटा चाहिँ सार नि त। यति मात्र लेख। क्लासको फर्स्ट लाइन चाहिँ लेख। अब नेक्स्ट म अब्जेक्टको एक्सप्लेन गरिदिन्छु। यति भयो? हेलो, जय सर। त्यसपछि अब लेख अब्जेक्ट। अब्जेक्ट भनेको के हो त? अब्जेक्ट भनेको चाहिँ बेसिक फिजिकल एक्जिस्टेन्स हुन्छ कि अब्जेक्ट। अब्जेक्ट भनेको चाहिँ
Object is a basic entities of के त object is a basic entities of OOP through which we perceive the real world. Object through चाहिँ हामीले through which we perceive the real world लाई चाहिँ perceive के गरेर गर्छौं object through गर्छौं है. Object are the elements. Object भनेको के हो त भन्दाखेरि बेसिक एन्टिटीज हो. अब object भनेको के हो भन्दाखेरि object जे पनि हुन सक्छ कि object may be a object may be जे पनि हुन सक्छ. be a person नै हुन सक्छ एउटा object, place पनि हुन सक्छ एउटा object, person place हैन, or anything person place हैन, जे पनि हुन सक्छ object भनेको. person पनि हुन सक्छ, place पनि हुन सक्छ हैन, अनि डिफरेन्ट objectsहरु पनि हुन सक्छ हैन, डिफरेन्ट physical objects नि हुन सक्छ. objects भनेको यो object त्यो फरक है फेरि. different physical objects that has के त that has some properties लाई हामीले attribute पनि भन्छौं. attribute that has some properties or attribute and behavior. Some attribute and behavior. अरु के हुनु पर्छ and BESAVIOUR. जस्तो एउटा डोर पनि हुन सक्छ कि. डोर के हुन्छ? यसको बिहेभियर भनेको डोरको ओपन र क्लोज हुन्छ. यसको एट्रिब्युट भनेको के हुन्छ? डोरसँग लेन्थ, ब्रेथ होला हैन, अनि मेटलले बन्या हो कि उसले बनेको भन्ने होला, त्यसको पनि भोल्युम कति भन्ने होला, डेन्सिटी कति भन्ने होला भन्छ. के त अब्जेक्ट भनेको यस्तो चीज जोसँग के हुन्छ त के त सम एट्रिब्युट र बिहेभियर हुन्छ. अनि अब्जेक्ट भनेको अर्को सरल भाषामा भन्नुपर्दा अब्जेक्ट भनेको के हो त भेरिएबल्स अफ क्लासलाई हामीले के भन्छौं अर्को भाषामा भन्नुपर्दा भेरिएबल अफ क्लास आर कल्ड अब्जेक्ट. यसको एक्जाम्पल पनि दिन सक्छौ तिमीहरुले. ठीक छ, यो चाहिँ रियल डेफिनेसन हो. यो चाहिँ द डेफिनेसन विथ रिफरेन्स टु क्लास को रिफरेन्समा डेफिनेसन. ठीक छ, यति लेख्यौ. अब्जेक्ट भनेको बुझ्यौ के हो. अब कहिले काहीँ इन्क्याप्सुलेसन भनेको के हो भन्न आउन सक्छ. प्रोसेस अफ र्यापिङ डेटा एन्ड फंक्शन इन्टु अ सिंगल unit is called encapsulation. अब OOP मा केले इन्क्याप्सुलेसन गरिरहेको हुन्छ? त इन्क्याप्सुलेसन भनेको तिमीले क्याप्सुल देखाछौ नि, औषधिको क्याप्सुल देखाछौ नि, त्यहाँ भित्र प्लास्टिकको कोट भएको हुन्छ नि. अब त्यहाँ भित्र के छ भन्ने थाहा हुन्छ हामीलाई? थाहा हुँदैन. भन्छ त्यो र्यापिङ गर्नलाई चाहिँ के भन्छ? फंक्सन. यो क्लासमा चाहिँ क्लास र अब्जेक्टमा के भन्छ त? द प्रोसेस अफ र्यापिङ डेटा एन्ड फंक्सन इन्टु अ सिंगल युनिट इज कल्ड इन्क्याप्सुलेसन भन्छ. इन OOP class के त class encapsulate data and function into a single UNID. यहाँसम्म भयो तिमीहरुले? अर्को हुन्छ डेटा एब्स्ट्र्याक्सन. यो पनि सोध्छ कहिले काहीँ है तिमीले 1 नम्बरमा. इन्क्याप्सुलेसन भनेको बुझ्यो कि बुझेन? बुझेँ सर. इन्क्याप्सुलेसन भनेको डाटा र फंक्सनलाई एकै ठाउँमा चाहिँ राख्ने, लुकाएर राख्नेलाई चाहिँ हामीले के भन्छ? एउटै उसमा युनिटमा राख्नेलाई चाहिँ हामीले के भन्छ त? इन्क्याप्सुलेसन भन्छ. त्यो काम कोले गर्छ? हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा त कोले गर्छ? कोले गर्ने रहेछ? त्यो क्लासले गर्छ. एक्ज्याक्टली, क्लासले गर्छ. अब डेटा एब्स्ट्र्याक्सन भनेको के हो भन्दाखेरि डेटा एब्स्ट्र्याक्सन भनेको चाहिँ बाहिरी चीज मात्र देखाउने कि भित्री चीज नदेखाउने. जस्तो अहिले बन्ने सफ्टवेयरमा तिमीलाई कोडहरु देखाउँछ. अहिले बनाउने सफ्टवेयरमा कोडहरु देखाउँछ. कोडहरु देखाउँछ कि नै?
तिमीहरूलाई जस्ट युआई मात्र देखाइन्छ। के देखाउँछ तिमीहरूलाई? युजर इन्टरफेस मात्र देखाइदिन्छ। हो त्यसलाई चाहिँ डाटा एब्स्ट्राक्सन भन्छ। जस्तै यही अपरेटिङ सिस्टममा तिमीले के देख्छौ? विन्डो एक्सपी भनेर देख्छौ। यो अपरेटिङ सिस्टम कसरी बनाएको छ भन्ने डिटेल कोड तिमीलाई देखाउँछ कि देखाउन्न? देखाउँदैन। देखायो भने तिमीले एउटा कोडको एउटा मोड्युल हटाइदियो भने त सिद्धो कि सिद्धेन? ओएसले फङ्सनै नगर्न सक्छ अथवा एउटा कोड केही चेन्ज गरिदियो भने कामै नगर्न सक्छ। भने चाहिँ यही कन्सेप्टलाई चाहिँ हामीले के भन्छौँ त? डाटा एब्स्ट्राक्सन भन्छौँ। कि डाटा एब्स्ट्राक्सन भनेको बुझ्यो कि बुझेन? इन्टरनल डिटेल हाइड गरेर जस्ट सर्फेसली मात्र देखाइदिने केही चिज, आउटर लुक मात्र देखाउने कि इन्टरनल डिटेल्स चाहिँ नदेखाउने, त्यसलाई चाहिँ हामीले डाटा एब्स्ट्राक्सन भन्छौँ। कि बुझ्यो कि बुझेन डाटा एब्स्ट्राक्सन भनेको सबैले? हेलो, बुझ्यो सर। डेटा एब्स्ट्राक्सन भनेको जस्तो अहिलेको सफ्टवेयरमा के हुन्छ तिमीहरूलाई जस्ट अहिलेको एपहरू हेरौँ न, एपहरूमा हेऱ्यो भने तिमीहरूले जस्ट बाहिरको चिज मात्र त्यो युआई मात्र देख्न पाउँछौ कि भित्रको कोडहरू देखाउँछ तिमीहरूलाई? भित्रको कोडहरू देखाउन दिन्छ? देखाउँछ कि देखाउन्न? देखाउँछ र कोड एपहरूको? हेर त, मैले सेन्डर हेरेँ, फेसबुकमा कहिले काहीँ देखिन सक्छु, तर फेसबुकमा पनि पुरा देखिन्न। कुनै पनि एपहरूमा जस्तो यही जुममा भनौँ, टिकटकमा भनौँ होइन, अनि यो के त मेसेन्जरमा भनौँ, यो मेसेन्जर कसरी बनाएको छ भन्ने कोडहरू हेर्न पाउँछौ तिमीहरूले? पाउँछ कि पाउनौ? ओपन सोर्स हो भने मात्र पाउँछ। अरूमा भनेको मैले एब्स्ट्राक्सनको कुरा गर्दैछु कि एब्स्ट्राक्सन ओपन सोर्स त पायो, त्यो मैले त्यो कुरै गरिनँ कि। तिमीहरूले चाहिँ त्यो के त युआई मात्रै हेर्न पाउँछौ कि भित्रको कोड हेर्न पाउँछ? त्यसलाई चाहिँ डाटा एब्स्ट्राक्सन भन्छ। कि डाटा एब्स्ट्राक्सन भनेको के रहेछ? पाउँदैन सर। द प्रोसेस अफ एक्सटर्नल के भन्ने त्यसलाई भित्रको इन्टरनल डिटेल्सलाई हाइड गरेर जस्ट सर्फेसली मात्र देखाउनेलाई चाहिँ के हो? डाटा एब्स्ट्राक्सन भन्छ। द प्रोसेस अफ हाइडिङ इन्टरनल INTR internal details and showing the outer appearance appearance is called data abstraction. जस्तो इक्जाम्पल, फर इक्जाम्पल अब कुनै पनि हामीले एपमा एनी एप हैन, इन एनी एप्लिकेसन वी क्यान ओन्ली सी के त युजर इन्टरफेस बट द कोड इज हिडन। हाइड गर्छ कि गर्दैन? यसैलाई हामीले के छ? दिस इज द कन्सेप्ट अफ डेटा एब्स्ट्राक्सन। यसैलाई चाहिँ डेटा एब्स्ट्राक्सनको कन्सेप्ट भन्छ कि। डेटा एब्स्ट्राक्सन भनेको बुझ्यो केटा? हेलो, केटा डेटा एब्स्ट्राक्सन भनेको बुझ्यो कि बुझेन? हेलो, कता गयो तिमीहरू? डेटा एब्स्ट्राक्सन भनेको बुझ्यो कि बुझेन भनेर सोध्दैछु। बुझ्यो सर। अब पोलिमर्फिजम भनेको तिमीले लेख्न सक्छ। पोलिमर्फिजम भनेको के हो? तिमीले भन, यो काम चाहिँ लेख्ने काम चाहिँ तिम्रो। व्हाट इज पोलिमर्फिजम? हेलो, पोलिमर्फिजम भनेको के हो? पढेको छैन घर गएर? एउटै नामले धेरै फङ्सन गर्ने। पोलिमर्फिजम मिन्स ग्रीक वर्डबाट डिराइभ भएको वान नेम टेकिङ मेनी फर्म्स। अब पोलिमर्फिजम कति टाइपको हुन्छ? टु टाइम्सको के हुन्छ?
कम्पाइल टाइम पोलिमोर्फिजम र रन टाइम रन टाइम अनि कम्पाइल टाइमलाई के भन्छ हामीले स्ट्याटिक बाइन्डिङ भन्छ भने रन टाइमलाई के भन्छ रन टाइमलाई डाइनामिक बाइन्डिङ भन्छ भने पोलिमोर्फिजमको एक्सप्लेनेसन आफै गर्न सक्छौ त्यो मैले लेखाइदिएको छु त्यही गर्ने अब अर्को भनेको कोही 6 मा के छ 6 मा के छ भन्दाखेरि इनहेरिटेन्स अथवा कोड रियुजेबिलिटी भन्छ त्यो भनेको केले गर्छ इनहेरिटेन्स अब योलाई नि एक्सप्लेन गर्न सक्छ इन ओपी वी क्यान रियुज द कोड अब कसरी कोड युज हुन्छ भन्दाखेरि द कोड द प्रोटेक्टेड डेटा अथवा द पब्लिक फंक्शन एन्ड प्रोटेक्टेड डेटा अफ inheritance of base class can be used by the object of derived class or can be used by derived class त्यसैलाई हामीले के भन्छौं त कोड रियुजेबिलिटी भन्छ यो लेख्न सक्छ तिमीहरुले कोड रियुजेबिलिटी भनेको इन ओपी there is a features property called inheritance which allow us to reuse the code यसले के गर्छ कोड युज गरेर गर्छ here the protected data and public function can protected data and public function can be used by कोले युज गर्न पाउँछ can be used by public protected data कोले युज गर्न पाउँछ derived class and get the object of class which leads to code reusability जसले चाहिँ here protected data of कसको protected data and के त public function of base class लेख है of public function के भयो अब बेस क्लासको पब्लिक डेटा र हामीले के गर्न युज गर्न पाउँछ डिराइभले चाहिँ युज गर्न पाउँछ त्यसैले हामीले के भन्छौं त त्यसैले हामीले के भन्छौं व्हिच इज कॉल्ड यसैलाई के भन्छ हामीले कोड के भन्छ रियुज गरेको भन्छ यति लेख्यो यति लेख्यो कोड रियुजेबिलिटी लेख्यो हेलो गाइज अब कोड रिड्युसिबिलिटी को लेख्न सक्छौ क्लासमा त के छ हाम्रो 7 मा कोड रिड्युसिबिलिटी हैन कोड रिड्युसिबिलिटी मा in C++ in OOP there is a concept called template which allow us to use one function and which allow us to use one function and class handle different types of basic data reducing the number of lines of code leading to
thus introducing the concept of the concept of code reducibility. ल यति लेख अनि हामी एटेन्डेन्स गर्छौँ। यति भयो सबैको? केटा यति भयो कि भएन? हेलो गायबै भयो तिमीहरू? सक्यो? ल दिज आर द फिचर्स अफ ओओपी है। तिमीहरू कहिलेकाहीँ चाहिँ के फिचर्स र क्यारेक्टरिस्टिक्समा धेरै झुक्किन्छ, खासै नझुक्किनु है। फिचर्समा क्यारेक्टर लेखे पनि फरक त पर्दैन त, धेरै नझुक्किनु है। ल अब त्यसपछि आज हाम्रो ल्याब गर्ने ग्रुपको ल्याबले त्यो स्क्रिनसट गरेको छ, उसको क्वेसन छ तिमीहरूसँग? अहिले 11 बजे सुरु गर्छौँ है हामी ल्याब कतिखेर सुरु गर्छौँ अरे? 11 बजे। ल्याब कति हो? 9। ल यो ल्याब 9 हो। यो यति चाहिँ तिमीहरूले के गर त, स्क्रिनसट गर। सबैले स्क्रिनसट गर त यो अहिले आजको ल्याब सबैले भन्दा आजको ल्याब गर्नेले, अनि त्यसपछि हामी एटेन्डेन्स गर्छौँ। अब एउटा च्याप्टर बाँकी छ फाइल, स्क्रिनसट गर्यो? भयो सर। ल अब एटेन्डेन्स गर्छौँ। अब एउटा च्याप्टर बाँकी छ हाम्रो, फाइल भन्ने च्याप्टर बाँकी छ है।